This is made by Sabina. Sabina, this is Sabina which is okay. मैले सब मेटाइ सके अब म फेरि गर्छु ओके तिम्रो हेर्ने क्या अल्छी होइन सिस्टर गर्नुपर्छ यस्तो गर्छु नि बुगाएर पुस्नु त Thank you.
अर्कै अर्कै जहिले अर्कैको हुन्छ मान्छ मेकअप क्लास सकियो अब हुन्छ नेल नेलको हुँदैन अब अनि एकछिन रेस्ट हो अनि हामी मध्य बसेर चाहिँ ऊ चाहिँ टोइलेट गराएछ होइन अब चाहिँ यस्तो छ मेरो डिजाइन अनि त्यहाँपछि के पो अब नेल हुन्छ दुई घन्टा अहिले 4:30 बजीसम्म 6 बजीसम्म हुन्छ अनि त्यहाँपछि हामी जान्छौँ अनि मलाई यस्तो भयो यस्तो खान्छु म घर गएर नेलको क्लास सक्यो गएर म त एकदम अब हामी याद हुन्छौँ अनि मर्न आएको मर्न आएको थियो अब हामी नेलको गएछौँ अब 6 बजीसक्यो अब हामी जान्छौँ घर हाम्रो मेकअप क्लासको टु यो हो होइन अनि यहाँ चाहिँ नेल सिकेको म यहाँ बसेको थिएँ अनि यहाँ सिक्किम अब जान्छौँ भाइ सिकेर निस्किसकेँ हाम्रो यहाँ सिक्किममै तिमीहरूलाई कति भेट्नु भयो अब हामी जाँदैछौँ घर मेरो मास्क काट्दा कस्तो भएको थियो किनभने मैले गोजीमा राखेको थिएँ नि त अनि यहाँ हिँड्दैछु आज ब्याग बोकेर आएको भिडियो पनि बनाइहालेको नि ब्याग बोकेर हल्का ब्यागमा चाहिँ पानी छ अनि ब्रस छ त मेकअपमा गएर लाउने मेकअप लाउने ब्रस अनि त्यसपछि त्यति नै छ सिस्टर बाई बाई बाई